Everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले एसी दिइसके पछाडी क्लास 11 को लागि साइन्स फ्याकल्टीको लागि चाहिँ प्रिपरेसन क्लासेस सञ्चालन गरिरहेको छौं र मैले तपाईहरुलाई म्याथमेटिक्स भन्ने सब्जेक्ट पढाइरहेको छु है। र म्याथमेटिक्समा चाहिँ मैले यो भन्दा अगाडि तपाईहरुलाई मेन्सुरेसन पढाउँदै थिए र मेन्सुरेसनमा आज हामी चाहिँ नयाँ टपिक सुरु गर्छौं र टपिकको नाम छ prisms and pyramids. prisms मा पनि हामीले कस्तो खालको प्रिज्म पढ्छौं भन्दाखेरि ट्रायंगुलर बेस्ड प्रिज्म है, ट्रायंगल बेसमा भएको खालको प्रिज्महरुको बारेमा चाहिँ हामीले यहाँनिर छलफल गर्छौं है, जुन चाहिँ तपाईहरुले क्लास 10 मा पढ्नु भएको थियो। र अर्को भनेको पिरामिड। पिरामिडमा चाहिँ हामीले जनरली चाहिँ स्क्वायर बेस्ड पिरामिडको कुरा गरिन्छ र म तपाईहरुलाई यो अर्को हुन्छ नि ट्रायंगल बेस्ड पिरामिडको पनि कुरा चाहिँ गरिदिन्छु है। यो पनि कहिले कसो चाहिने भएको हुनाले यो पनि हामीले छलफल गर्छौं है। ल मैले के गर्छु भन्दाखेरि तपाईहरुलाई फर्मुलाहरु अहिले लेखाइदिन्छु, फर्मुलाहरुको रिभ्यु गरिन्छ हामीले अहिले र यो भन्दा नेक्स्ट सिरिज देखि चाहिँ हामी एमसीक्यू तिर लागिन्छ है। त्यसो धेरै सोधेको त पाइदैन, तर योबाट पनि क्वेशन सोधिहाल्यो भने चाहिँ के गर्ने भन्ने हिसाबले यसको पनि तयारी गर्नु पर्यो भन्ने चाहिँ मेरो सोचाइ हो है। ल यो भयो। अब म तपाईहरुलाई कसरी लेखाउँछु भन्दा सुरुमा हामी यहाँ सोलिड्सको फिगर बनाउँछौं। यहाँनिर चाहिँ त्यसको बेस एरियाको कुरा गरौँला, यहाँनिर भोल्युमको कुरा गरौँला, यहाँनिर ल्याटेरल सरफेस एरियाको कुरा गरौँला र यहाँनिर टोटल सरफेस एरियाको कुरा गरौँला है, एलएसए टीएसए। ल यो भइसकेपछि सुरुमा हामी जाउँ नर्मल प्रिज्ममा के हुन्छ भन्ने कुरा, ट्रायंगल बेस्ड प्रिज्ममा। ल मानिलिउँ हामीसँग यस्तो खालको कुनै एउटा प्रिज्म छ। यो प्रिज्म भयो भने यसको यो सेडेड पोर्सन छ नि, यो सेडेड पोर्सन भनेको यसको बेस एरिया हुन्छ, बेस एरिया, र यो छ नि यो भनेको यसको हाइट हुन्छ। यही पिरामिडलाई चाहिँ यदि मैले घुमाएर राखे भने, यसैलाई मैले यसरी राखे भने, यसरी सिधा राखे भने भन्नाले भैमा राख्ने गरी बेसलाई तल पुर्याए भने चाहिँ यतिखेर चाहिँ हामीले बेस एरिया भनेर भन्नु भन्दा पनि यो साइडको ट्रायंगललाई चाहिँ, साइडको ट्रायंगलको युज चाहिँ हुन्छ, तर यसमा बेस फेरि भैमा पर्दिरा हुन्छ के, र पनि हामीले बेस एरिया चाहिँ यसलाई नै मानेको हुन्छौं है, किनकि यो प्रिज्म चाहिँ ट्रायंगल बेस्ड पिरामिड हो, प्रिज्म हो, त्यही भएर बेस चाहिँ त्यसैलाई मानिरा हुन्छौं है। र बेसको एरिया निकाल्ने त अब बेस एरिया भइहाल्यो, यो भनेको बेस एरिया, र यसलाई चाहिँ हामीले अहिले हाइट भन्दैनौं, यसलाई चाहिँ हामीले लेन्थ अफ पिरामिड भनेर भन्छौं। तर फेरि फर्मुलामा चाहिँ केही चेन्जेस हुँदैन, फर्मुलामा चाहिँ यस्तो खालको र यस्तो खालकोमा केही चेन्जेस हुँदैन। जानेर हामीले फर्मुलामा यस्तो खालकोमा एच लेखिन्छ, यस्तो खालकोमा एल लेख्ने हो, अरु कुरा सबै लगभग उही नै हुन्छ है। ल अब सुरु गरौँ। ल यो भयो हाम्रो प्रिज्महरु। सुरुमा हामी यसको सोलिडको फिगर बनाइन्छ। ल मानिलिउँ यो हाम्रो सोलिड भयो। यो सोलिड भयो भने यसको बेस एरियामा केस के हुन्छ भन्दाखेरि
यहाँनिर कस्तो खालको छ यो भनेको ट्रायंगल छ र ट्रायंगलमा तीनवटा केसेस हुन्छ एउटा हुन्छ तीनटा साइड इक्वल हुने भनेको इक्विल्याटरल ट्रायंगल इक्विल्याटरल ट्रायंगल छ भने र यो बेसको लेन्थ भनेको a छ भने देखि यसको लागि हामीले के युज गर्छौं त फर्मुला यसको लागि हामीले युज गर्ने फर्मुला भनेको हुन्छ बेस एरिया इज इक्वल्स टु इक्विल्याटरल ट्रायंगल को केसमा √3/4 a स्क्वायर हुन्छ है र भोल्युमको कुरा गर्नु पर्यो भने यस्तो खालको पिरामिडको भोल्युमको कुरा गर्नु पर्यो भने प्रिजम है प्रिजमको कहिल्यै पनि भोल्युम निकाल्नु पर्यो भने त्यो भनेको बेस एरिया टाइम्स हाइट हुने हो बेस एरिया भनेको यही अगाडिको भयो अनि हाइट भनेको h भयो यो भयो है तरतिर नजाउँ पहिला सुरुमा हामी ल्याटरल र अर्को कुरा गरौँ है अनि त्यसैगरी ल्याटरल सर्फेस एरियामा चाहिँ कुन एरिया पर्छ भन्दा यो वाला एरिया चाहिँ यसको ल्याटरल सर्फेस एरिया हुन्छ है यो वाला एरिया ल्याटरल सर्फेस एरिया हुन्छ ल्याटरल सर्फेस एरियामा यसको टोटल सर्फेस एरियाबाट माथिपट्टिको भाग र तलपट्टिको भागलाई छुटाइएको हुन्छ यो हुन्छ अब ल्याटरल सर्फेस एरिया हेर्नु पर्यो भनेदेखि हाम्रो ल्याटरल सर्फेस एरिया भनेको के पर्छ त यसमा हामीले यो भनेको कुनै एउटा रेक्टेंगललाई बीचबाट यसरी फोल्ड गरेर ट्रायंगुलर बेस बनाउन खोजियो भने त्यस्तोले दिने हो प्रिजम भने यसको ल्याटरल सर्फेस एरिया भनेको यो एरिया चाहिँ यसको ल्याटरल सर्फेस एरिया हुने भयो र यो भनेको पेरिमिटर अफ बेस हुने भयो यो भनेको हाइट अफ प्रिजम हुने भयो भनेपछि यो भनेको के रहेछ त पेरिमिटर अफ बेस टाइम्स हाइट र यसलाई मैले के लेख्नु पर्ने भयो त पेरिमिटर भनेको के हुने भयो a plus a 3a टाइम्स h भनेको h नै भइहाल्यो यो इक्विल्याटरल ट्रायंगलको केसमा त्यसैगरी TSA को लागि चाहिँ इक्विल्याटरल ट्रायंगल ल्याटरल सर्फेस एरिया प्लस माथिको वाला एरिया यो वाला एरिया र यो वाला एरिया दुईटा एरियालाई जोड्नु पर्यो भनेपछि यो भनेको के आउने भयो त टोटल सर्फेस एरिया भनेको LSA + 2BA यो भनेको 3AH प्लस के छ हाम्रो बेस एरिया √2 टाइम्स हो है 2 टाइम्स √3/4a²h यसलाई मैले के पनि लेख्न पाउँछु यसलाई मैले 3²h हैन 3²a मात्र यो चाहिँ लेख्न पाउँछु है यो भयो इक्विल्याटरल ट्रायंगलको केस इक्विल्याटरल ट्रायंगल यदि बेसमा छ भने त्यो बेलामा हामीले यो कुरा युज गर्छौं ल केसहरु तर यति मात्रै चाहिँ हुँदैन है हामीसँग के हुन्छ अरु भनेको हामीसँग हुन्छ एउटा आइसोसेलेस ट्रायंगल अनि त्यसपछि अरु कुराहरु हामी फेरि पनि हेर्दै जान्छौं है पहिला आइसोसेलेस ट्रायंगल चाहिँ हेरौं ल आइसोसेलेस ट्रायंगल यदि बेसमा भयो भने त्यतिखेर के हुन्छ भन्ने कुरा हेरौं है त ल हेर्नुस् है आइसोसेलेस ट्रायंगल यदि बेसमा छ भने यसको बेसको एरिया भनेको के हुन्छ यस्तो केसमा हामीले मानिलियौ यो भनेको a हो यो दुईटा इक्वल छ र यो थर्ड साइड भनेको b हो यस्तो केस भयो भने यतिखेर हामीले युज गर्ने फर्मुला भनेको के हुन्छ बेस एरिया इज इक्वल्स टु b/4 अंडर रुट भित्र 4a² - b² हुन्छ है र यसको भोल्युम भनेको के हुन्छ बेस एरिया टाइम्स हाइट भनेको यो टाइम्स हाइट यसलाई मैले के लेख्न पाए ल अनि त्यसपछि यसको अर्को के चाहियो हामीलाई ल्याटरल सर्फेस एरिया भनेको यसको पनि यही वाला भाग हुन्छ र हेर्नुस् त पेरिमिटरमा के आयो a plus b भनेको 2a plus b भनेपछि पेरिमिटर टाइम्स हाइट हो ल्याटरल सर्फेस एरिया भनेको त
यहाँनिर के आउने भयो 2a + b टाइम्स हाइट अथवा 2ah + bh पनि लेख्न सक्नुहुन्छ है। ल यो भयो। यो भइसके पछाडि अब हामीलाई टोटल सर्फेस एरिया चाहियो। टोटल सर्फेस एरिया भनेको ल्याटरल सर्फेस एरिया प्लस 2 बेस एरिया हुन्छ। यो भनेको के आउने भयो त? यो भनेको LSA भनेको 2a + b टाइम्स h प्लस अब बेस एरिया भनेको के पर्ने भयो? बेस एरिया भनेको यो अगाडिको 2 टाइम्स b/4√4a² - b²। यो भनेको 2a + b टाइम्स h प्लस b/4√4a² - b² हुन्छ है। ल यो भयो टोटल सर्फेस एरिया। अब हामी जाउँ नेक्स्ट भनेको के हुन्छ? स्केलिन ट्रायंगल। स्केलिन ट्रायंगलको लागि पनि हामीले छुट्टै युज गर्छौं। यदि बेसमा स्केलिन ट्रायंगल रहेछ भने त्यसको केस हेर्नुस् है। ल स्केलिन ट्रायंगलमा मानिलिउँ स्केलिन ट्रायंगलमा त अब कुनै पनि साइडहरु इक्वल हुँदैन। यो A होला, यो B होला र यो C होला। यस्तो केस छ भनेदेखि यसको बेस एरिया भनेको के हुन्छ? स्केलिन ट्रायंगलको एरिया। स्केलिन ट्रायंगलको एरिया फेरि के हुन्थ्यो? यो भनेको √s s - a s - b र s - c यो हुन्थ्यो है। ल अब फेरि यसमा s भनेको के हुन्छ? सेमी पेरिमिटर हुन्छ है। र यसको भोल्युम भनेको बेस एरिया टाइम्स हाइट भनेको h√s s - a s - b र s - c हुन्छ है। ल यो भयो हाम्रो भोल्युमको कुरा। भोल्युम भइसके पछाडि अर्को के चाहियो? ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर टाइम्स हाइट। पेरिमिटर भनेको a + b + c हुन्छ। भनेपछि a + b + c टाइम्स हाइट भयो है। ल अब टोटल सर्फेस एरिया हेर्नुस् त। टोटल सर्फेस एरियामा के पर्छ? ल्याटरल सर्फेस एरिया प्लस 2 बेस एरिया। यो भनेको के आयो त? a + b + c टाइम्स h प्लस 2 टाइम्स अंडररूट भित्र s s - a s - b र s - c पर्छ है। यो हुन्छ है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट भनेको के छ हामीसँग? अब यो तीनटा वाला केस त भयो। अब अर्को एउटा हुन्छ कडा खालको। अर्को भनेको चाहिँ यदि बेसको ट्रायंगल राइट एंगल खालको रहेछ भने, राइट एंगल हुने केस भनेको कस्तो केस हो? एउटा एंगल 90 डिग्री हुने खालको ट्रायंगललाई हामीले के भन्छौं? राइट एंगल ट्रायंगल भन्छौं। ल हेर्नुस् है, यसको डायग्राम बनाउँछु म। बेसमा भएको कुनै एउटा एंगल चाहिँ 90 डिग्री हुनु पर्यो र मैले यो एंगललाई 90 डिग्री माने। यो एंगल 90 डिग्री भएको बेलामा यदि यो साइड चाहिँ होस् A B C है, यस्तो केसमा चाहिँ के हुन्छ? यो 90 डिग्री हुने बित्तिकै यसलाई तपाईहरुले परपेन्डिकुलर यसलाई बेस भन्न पाउनुहुन्छ अथवा यसलाई बेस यसलाई परपेन्डिकुलर भन्न पाउनुहुन्छ है। त्यो कुरा चाहिँ तपाईहरुको हातमा छ। ल यो भइसके पछाडि अब बेस एरिया भनेको के आउँछ? बेस एरिया भनेको राइट एंगल ट्रायंगलको एरिया। त्यो भनेको 1/2 परपेन्डिकुलर टाइम्स हाइट हो।
परपेन्डिकुलर यो मान्न सक्नुहुन्छ ए बेस टाइम्स हाइट हो पी टाइम्स बी हैन भनेपछि एबी लेख्न पाउनुहुने भयो भोल्युम भनेको बेस एरिया टाइम्स हाइट अफ यो हाइट हुने भयो हाइट अफ प्रिजम यो भनेको कति आयो बेस एरिया भनेको 1/2 एबी टाइम्स हाइट भनेको h भयो है ल यो भइसके पछाडि हामीलाई ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ पेरिमिटर टाइम्स हाइट पेरिमिटर भनेको के थियो पेरिमिटर भनेको a + b + c टाइम्स h हुने भयो है यो केसमा त्यसै गरी यसको टोटल सर्फेस एरिया भनेको ल्याटरल सर्फेस एरिया + 2 बेस एरिया हुन्छ ल्याटरल सर्फेस एरिया कहाँबाट आएको छ ल्याटरल सर्फेस एरिया यहाँबाट आएको छ भने पछाडि a + b + c यो भयो प्लस 2 टाइम्स 1/2 a b यो र यो गयो के बाँकी रह्यो a + b + c टाइम्स h कि c h होला h + ab आयो है ल यो पनि भयो अब फेरि अर्को केस हुन्छ अर्को केसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि यही राइट एंगल ट्रायंगलमा पनि आइसोसेलेस बनिदियो भने हो त्यो केस हुन्छ त्यसमा चाहिँ के गर्ने हेर्नुस् है त ल 90 डिग्री थियो भने 90 डिग्री थियो र यो आइसोसेलेस भनेको यसको बेस र परपेन्डिकुलर इक्वल भएको केसमा र यो बी होस् ल यो भयो भने र यो h हाइट अफ प्रिजम भयो भने बेस एरिया भनेको आउने भयो 1/2 a टाइम्स a भनेको a² अनि यसको भोल्युम आउने भयो बेस एरिया टाइम्स हाइट भनेको 1/2 a² h ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर टाइम्स हाइट हो भनेपछि 2a + b टाइम्स h आउने भयो त्यसै गरी टोटल सर्फेस एरिया भनेको LSA प्लस 2 बेस के रे 2 बेस एरियामा के छ 1/2 a² छ यो र यो क्यान्सल 2a + b h + a² आउने भयो है ल यो भयो यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट भनेको अब यसमा चाहिँ यति नै हो यसै खालको कुराहरु चाहिँ भइहाल्यो अब हामी यसको केमा जानु पर्यो भन्दा पिरामिडतिर जानुपर्छ होला सायद ल यतिलाई यही इन्क्लोज हान्दिम है ल यो भयो है यो भयो अब यो भइसके पछाडि हामी जाउँ हाम्रो नेक्स्ट भनेको के छ पिरामिड छ है पिरामिड्समा चाहिँ त्यस्तो खासै धेरै गाह्रो चाहिँ हुँदैन अब तपाईहरुले स्क्वायर बेस पिरामिडको बारेमा चाहिँ 10 क्लासमा पढ्नु भएको थियो ट्रायंगल बेस पिरामिडको बारेमा हामीले खासै पढिसकेको छैनौं र पनि म केही न केही कुराहरु चाहिँ यसको बताइदिन्छु है ल पहिला सुरुमा हामी यसको स्क्वायर बेस पिरामिडको चाहिँ कुरा गर्छौं ल स्क्वायर बेस पिरामिड भनेको बेसमा स्क्वायर भएको खालको पिरामिडलाई हामीले स्क्वायर बेस पिरामिड भनेर भन्छौं
ल यो हाम्रो स्क्वायर बेस पिरामिड हो भन्ने सपोज गर्न अलि गाह्रो पो भयो। यस्तो नराम्रो त हुँदैन। ल यस्तो चाहिँ बनाउन सकिन्छ होला है। ल यो भनेको हाम्रो पिरामिड छ। पिरामिड छ भनेदेखि यसमा हामीले के निकाल्नु पर्ने छ? बेस एरिया। बेस एरिया भनेको त अब यसको त्यही नै भयो, स्क्वायरको एरिया नै भयो हैन। बेस एरिया भनेको स्क्वायरको एरिया भनेको यसलाई ए भनौँ, ए स्क्वायर भयो। र यसको अरु भनेको चाहिने कुराहरू के हुन्छ? एउटा चाहिँ यसको हुन्छ हाइट, एक्चुअल हाइट अफ पिरामिड भन्ने हुन्छ, र यसको स्ल्यान्ट हाइट भन्ने पनि हुन्छ एउटा कुरा। यो चाहिँ स्ल्यान्ट हाइट, यो कर्नरमा भएको यो वाला हाइटलाई हामीले स्ल्यान्ट हाइट भन्छौँ, र यो वालालाई हामीले एक्चुअल हाइट भनेर भन्छौँ है। एक्चुअल हाइट भनेर भन्छौँ। ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा त यदि हामीले यसको बेस एरिया निकाल्नु पर्यो भने त्यही भइहाल्यो। अब एलएसए, एलएसए भनेको ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरियामा के पर्छ? यो चारवटा, यो वाला साइडको, यो वाला साइडको, यो वाला साइडको र यो वाला साइडको, यो चारवटा ट्रायङ्गलहरू पर्छ ल्याटरल सर्फेस एरियामा। यो चारवटा ट्रायङ्गलको एरिया नै हाम्रो ल्याटरल सर्फेस एरिया हुन्छ, र यसको भ्याल्यु भनेको के हुन्छ? 4 टाइम्स एरिया अफ साइडको ट्रायङ्गल। यो भनेको आउँछ 4 टाइम्स 1/2 एएल। एएल कसरी आएको हो? यहाँ एएल भन्ने के चाहिँ के छ भन्दाखेरि एल भनेको मैले ल्याटरल के अरे स्ल्यान्ट हाइट भनेको थिएँ। यो स्ल्यान्ट हाइट चाहिँ के हुन्छ भन्दा यो इक्वल्स टु यो वाला, अथवा यो पनि भन्न सकिन्छ क्या स्ल्यान्ट हाइट भनेको। यो पनि स्ल्यान्ट हाइट नै हो। यो र यो वाला इक्वल नै हुन्छ के है। यो भयो, अनि यो ए भइसके पछाडि यो पनि ए हुने भयो, र यसको टोटल भनेको के हुने भयो? यो बेस छ, यो यसको हाइट छ, स्ल्यान्टेड भए पनि हाइट हो नि त। यो वाला सर्फेसको ट्रायङ्गलको त हाइट हो नि त त्यो हो। त्यही भएर चाहिँ यो भनेको के हुने भयो त? बेस टाइम्स हाइट गर्दा एएल आउने भयो है। ल यो भयो, यसलाई तपाईँहरूले 2AL भनेर भन्न सक्नुहुन्छ है। ल अब टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने टोटल सर्फेस एरिया भनेको के हुन्छ? ए स्क्वायर प्लस 2AL, किनकि टोटल सर्फेस एरिया भनेको ल्याटरल सर्फेस एरिया प्लस बेस एरिया हुन्छ। अब यसको माथि त पोइन्टेड छ, पोइन्टेडमा त केही हुने कुरो भएन हैन। तलपट्टि चाहिँ यसको एउटा बेस छ, र यो बेस स्क्वायरमा छ, त्यही भएर यहाँ ए स्क्वायर आएको है। यो भयो। अब यो भइसके पछाडि अर्को हामीले यसको भोल्युम लेख्नु पर्यो भने भोल्युम अफ पिरामिड भनेको चाहिँ के हुन्छ? बेस एरिया 1/3 बेस एरिया टाइम्स हाइट हुन्छ। यो भनेको 1/3 ए स्क्वायर टाइम्स हाइट हुन्छ। त्यसै गरी यदि त्यो पिरामिड ट्रायङ्गल बेस्ड भइदियो भने, ट्रायङ्गल बेस्ड भएको केस हुन्छ एउटा, यस्तै खालको कस्तो हुन्छ है। अब यो बेस एरियालाई ठिकै छ, यो बुझ्नुहुन्छ तपाईँहरूले। यसको बेस भनेको चाहिँ यो हो, र यसको 3टा साइडहरू छ, एउटा यो वाला साइड, एउटा यो वाला, र एउटा यता पछाडि वाला छ है। यो 3टा हो। यो अब यो बुझ्नुहोस् जे होस्, अझै नबुझिने खालकै बनाएँ कि मैले। यस्तो खालको बनाएको भए चाहिँ काम दिन्थ्यो होला। हो, यस्तो बनाएको भए चाहिँ काम दिन्थ्यो।
ल यो भयो है। यो खालको चाहिँ हाम्रो ट्रायङ्गल छ भनेदेखि, ट्रायङ्गल बेस पिरामिड छ भनेदेखि यस्तो केसमा चाहिँ हामीले यसको एलएसए अब एरिया निकाल्नु पर्यो भने यो केस चाहिँ हामीले कस्तो केस सपोज गरेको छौँ, इक्विल्याटरल ट्रायङ्गलको सपोज गरेको छौँ, अरूको खासै हेरिँदैन है। ल इक्विल्याटरल ट्रायङ्गलको केस छ भनेदेखि यो भनेको के हुन्छ, 3 टाइम्स बेस एरिया, किनकि यहाँनिर 3टा मात्र साइडहरू छ। बेस एरियाको कुरा, बेस एरिया त अब तपाईँहरूले इक्विल्याटरल ट्रायङ्गलको एरिया लेख्दा हुन्छ। बेस एरिया भनेको के हुन्छ, इक्विल्याटरल ट्रायङ्गलको एरिया के थियो, यो भयो। र ल्याटरल सर्फेस एरिया भनेको यहाँनिर 3टा साइडहरू भएको हुनाले हामीले 3 टाइम्स यो वाला है, एउटा यतापट्टिको, एउटा यतापट्टिको, एउटा यतापट्टिको, र यसको पनि स्ल्यान्ट हाइट चाहिँ एक्जिस्ट गर्छ है। स्ल्यान्ट हाइट भनेको ल मानिलिउँ यो भयो स्ल्यान्ट हाइट एल भयो भने यो भनेको 3 टाइम्स 1/2 ए टाइम्स एल भनेको कति आयो, 3/2 एल चाहिँ आउने भयो है। यो भयो। र अब टोटल सर्फेस एरिया हेर्नु पर्यो भने एलएसए प्लस बिए हुन्छ। यो भनेको कति आयो, 3/2 एल प्लस √3/4 ए स्क्वायर चाहिँ आउँछ है। यो भयो, यो हुन्छ। र अब यही नै हो, यो हाम्रो टिएसए आयो है। यसलाई मिलाएर गर्दा टिएसए आउँछ। र अब माथिकै कुरा पनि एकचोटि मैले फेरि एउटा कुरा चाहिँ भन्नुपर्ने, यसमा एल क्यालकुलेट गर्नु भन्यो भने चाहिँ एलको फर्मुला चाहिँ के हुन्छ, 1/2 माथिको है, यो 1/2 4h स्क्वायर प्लस ए स्क्वायर हुन्छ है। यसबाट तपाईँहरूले एलको डाइरेक्ट निकाल्न सक्नुहुन्छ है भ्याल्यु। र स्ल्यान्ट हाइट मैले अघि के एल सेट, यो एल भनेको स्ल्यान्ट हाइट र यो इक्वल हुँदैन है, मैले अघि हुन्छ भने क्या हो, यो र यो इक्वल हुँदैन है, यो र यो त छुट्टा छुट्टै पो हुन्छ त। यो ईले पो डिनोट गर्छ यसलाई, एज हाइट र स्ल्यान्ट हाइट। हेत्तेरिका अघि मिस्टेक भयो है, यता कता हो मिस्टेक भएको छ। ल्याटरल सर्फेस एरिया यो फर्मुला त ठिकै थियो, त्यो भन्दाखेरि मिस्टेक भएको रहेछ है। यो ई लेख्नुपर्ने एल लेखेछु मैले, हो त्यो ई वाला पनि फर्मुला भनिदिनुपर्छ। बल्ल पो याद आयो त मलाई त। ठिकै छ, केही छैन, त्यत्तिको त कन्सिडर भइहाल्छ नि। ल अर्को चाहिँ एलको निकाल्ने फर्मुला भनेको 4 टाइम्स एज हाइट स्क्वायर माइनस ए स्क्वायर पनि हुन्छ। र हामीले यदि हाइट निकाल्नु पर्यो भने हाइटको फर्मुला भनेको, हाइट भनेको चाहिँ यो बिचको है, हाइट भनेको यो वाला हो है। यो वालाको लागि चाहिँ हामीले यदि एक्चुअल हाइट निकाल्नु पर्यो भने 1/2 √4l स्क्वायर माइनस ए स्क्वायर हुन्छ। यसलाई मैले के पनि लेख्न पाउँछु, 1/2 √2e स्क्वायर माइनस ए स्क्वायर पनि लेख्न पाउँछु है। यो भयो। ल यति नै कुरा भयो भने पुग्छ जे होस् यसको लागि। अब हामी जान्छौँ कम्बाइन्ड सोलिडको लागि। ल कम्बाइन्ड सोलिडमा जानु पर्यो भने हाम्रो कम्बाइन्ड सोलिड भनेको के हुन्छ, कम्बाइन्ड सोलिडमा एउटा हामीले पढ्नुपर्ने भनेको स्क्वायर वेज पिरामिड। कहाँ गयो स्क्वायर वेज पिरामिड, नै ल्याउँछु म माथिबाट। एउटा भनेको स्क्वायर वेज पिरामिडमा के जोडिएको थियो भन्छ त्यसलाई, स्क्वायर वेज पिरामिडमा तलपट्टि क्युबोइड अथवा क्युब जोडिएको केस हुन्छ एउटा। त्यसको बारेमा चाहिँ तपाईँहरूले लगभग लङ क्वेसन एन्सर पनि एक्जाममा सल्भ गर्नुपर्ने हुन्थ्यो है। ल यो भयो, यो स्क्वायर वेज पिरामिड भयो भनेदेखि
त ओभरल्याप पो भयो। ल यस्तो खालको अब यो तपाईँहरूले बुझ्नु है आफै। फिगर चाहिँ यस्तै हो होइन, पछाडिको त तर नताने पनि हुन्छ, बुझिन्छ यत्तिको भए। ल यो भयो, यो केस छ भनेदेखि यो दुइटालाई पनि फालिदिँदा हुन्छ, यत्तिकोलाई नै फिलिदिन्छ बरु। ल यो केस छ भनेदेखि यसको टोटल भोल्युम निकाल्नु पर्ने हुन्छ, जुन भनेको चाहिँ यो केसमा चाहिँ हाम्रो के मानिएको हुन्छ भन्दा यो भनेको हाम्रो स्ल्यान्ट टाइट हुन्छ, यो भनेको हाम्रो ए हुन्छ, यो स्क्वायर भएको केसमा हो है। र यो भनेको H1 भयो के अरे। अब H2 भनेको यहाँदेखि माथिको मानौँ, यो भनेको H2 सपोज गरौँ है। यो H2 भयो भने त्यो स्ल्यान्ट टाइट भयो भने यो फर्मुला भोल्युमको लागि। ल्याटरल सर्फेस एरियामा के पर्यो, यसको 4वटा साइडहरू प्लस यसको 4 ट्रायङ्गलको एरियाहरू, यो 8वटा चिजको एरिया निकाल्नु पर्यो। यो भनेको चाहिँ डाइरेक्ट लेख्दाखेरि फर्मुला यो हुन्छ है। यो फर्मुला युज गर्दा हुन्छ झ्यामझुम है। र मैले यो डेराइभ गरेर चाहिँ तपाईँहरूलाई 10 क्लासमा पढाउने बेला पढाइसकेको छु, त्योवाला भिडियो पनि एकचोटि चेक गर्न सक्नुहुन्छ है। र यसमा हाम्रो टोटल सर्फेस निकाल्नु पर्यो भने त्यसमा तलपट्टिको एउटा एरिया जोड्दाखेरि यसको टोटल सर्फेस एरिया आउने हो है। र यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्टवाला। नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि यस्तो खालको पिरामिड जसमा हामीले दुईटा पिरामिडलाई जोड्छौँ। दुईटा पिरामिडलाई एउटालाई तलतिरबाट र एउटालाई माथितिरबाट राखेर दुईटा पिरामिड जोडियो भने यस्तो केसलाई हामीले के भन्छौँ, यस्तो केसलाई के भन्ने, दुईटा पिरामिड जोडेको त भन्छौँ होला त। नमिल्या ल अब त नमिले नि मिल्यो। एकैछिन धैर्य गर्नुहोस्। अब जियोस् कम्प्लिट भइसकेको छ। ल बुझिने सम्मको भए पुग्छ। ल यो भयो है। यस्तो खालको पिरामिड छ भने यसको यो वाला हाइट भनेको स्ल्यान्ट हाइट भयो है। यो भनेको चाहिँ के हुन्छ, हाइट 1 र यो भनेको हाम्रो हाइट 2 हुन्छ H2 र यो भनेको त L1 र यसको यतापट्टिको पनि केस आउँछ है। यतापट्टिको पनि त्यस्तै केस आउने भएकोले यसलाई चाहिँ हामीले के भन्छौँ, L2 भनेर भन्छौँ। र यहाँनिर हाइटको यो बेस भइहाल्यो के अरे, यो स्क्वायर बेस भएको हुनाले यो चारवटै एउटै हुने भयो र यसलाई मैले ए भनेर नाम दिएँ भने यस्तो केसमा चाहिँ तपाईँहरूले फर्मुला के युज गर्न सक्नुहुन्छ, भोल्युम भनेको डाइरेक्ट 1/3 A² H लेख्ने र यसको ल्याटरल सर्फेस एरिया भनेको के पर्यो, यो वाला र यो वाला भने पछाडि 2A L1 + L2 लेख्दा पुग्यो। र यसको एरिया भनेको पनि अब त्यही नै हो, दुइटै एउटै हुन्छ किनकि यसको कुनै पनि प्लेन सर्फेस छैन। प्लेन सर्फेस नभएपछि टोटल सर्फेस एरिया र ल्याटरल सर्फेस एरिया भनेको एउटै नै हुन्छ है। ल यति बेस एरिया छैन भनौँ न। ल यति भइसके पछाडि हामीले जे होस् बेसिक कुराहरू जुन चाहिँ हामीले यसमा पढ्नुपर्ने थियो त्यो कुराहरू यतिमा नै जानिसकेका छौँ। र मैले तपाईँहरूलाई योभन्दा नेक्स्ट सिरिजमा चाहिँ कोन अनि कोनसँग रिलेटेड कम्बाइन सोलिडहरूको बारेमा चाहिँ पढाउने छु।
त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी अर्को सिरिजमा फेरि पनि भेट्नेछौँ। बाई बाई।